गोपीको हृदय रूपी गुफामा अन्तर्यामी स्वरूपले विराजमान हुनुहुन्छ। त्यस्ता भगवान श्रीहरिका सादर चरणारविन्दमा बार बार नमन गर्दै भागवतको रूपमा साक्षात विराजमान कलियुगमा हामी सबैलाई कृपा दृष्टि गर्नको निमित्त एउटा ग्रन्थको रूपमा प्रत्यक्ष सन्दर्शन दिइरहनु नै भगवान श्री कृष्णचन्द्रका पनि चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै साथमा यहाँ स्थापित पूजित आवाहित समस्त 33 कोटी देवी देवताका चरण कमलमा पनि सादर वन्दना गर्दै स्थानीय देवी देवता ग्राम देवताका चरण कमलमा पनि नमन गर्दै विशेष गरी कपिल गोत्रीय यो परिवारले जुन आयोजना गर्नुभएको छ श्रीमद् भागवत सत्सङ्ग जो एकाह कथाको एउटा विधिले आयोजना गरेका छौँ हामीले बडो सुन्दर ढङ्गबाट जुन एकाह महामहोत्सव हामीले सम्पन्न पनि गरिरहेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ धेरैजना विद्वान गुरुजीहरू जो पाठ गरिराख्नु भएको छ र अन्तिममा छ हामी पाठ पनि 1-2 अध्याय मात्र बाँकी छ, उहाँहरूले समाप्ततिर लगिराख्नु भएको छ र यति धेरै विद्वान गुरुजीहरू बोलाएर जुन भागवतको एउटा पाठ पारायण आज हामीले सम्पन्न गरिरहेका छौँ। सर्वप्रथम त आयोजक परिवार प्रति अत्यन्तै कृतज्ञता हामी व्यक्त गर्न चाहन्छौँ, जसले एउटा यो सुयोग्य अवसर जुराइदिनु भयो, एउटा भागवतको कथाको माध्यम बनाइदिनु भयो, जसको कारण आज यो भागवत रसकथा रसगङ्गा जसमा हामी सबैजना लाभान्वित हुने एउटा महान अवसर हामी सबैले प्राप्त गरिरहेका छौँ। विशेष गरी कपिल गोत्रमा उत्पन्न भएर दिवंगत भएका तमाम पितृहरूको उद्धारको निमित्त र त्यसमा पनि ममतामयी माता दीप कुमारी जसको आज दिव्य पुण्य स्मृतिको अवसरमा उहाँको गति मुक्ति होस् उद्धार होस् भागवतद्वारा भन्ने एउटा पवित्र लक्ष्यको साथमा आयोजना गरिएको छ यो श्रीमद् भागवत एकाह महोत्सव। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। भागवतले के कुराको उद्घोष गरेको छ भने भागवतको यो कथा अथवा यो वाङ्मय बाणीहरू पाठहरू हामीले यहाँहरूले सुनिराख्नु भएको होला, यो संस्कृतको बाणी यसले के भनेको होला केही पनि बुझिँदैन यहाँलाई लाग्छ, तर भागवतको पाठ यो भनेको साक्षात शब्द ब्रह्म हो। यो हामीले बुझ्दैनौँ होला भलै, तर नबुझे तापनि नजानेर पनि हाम्रो यदि कानमा यो ध्वनि पर्छ भने हाम्रो पनि उद्धार हुन्छ र पितृहरूको पनि उद्धार गर्छ। त्यस्तो विशेष शक्ति भागवतमा छ जसलाई शब्द ब्रह्म भनिन्छ भागवतको। र विशेष कथा भन्दा पनि पाठको अत्यन्तै महिमा छ। हामीले पाठको अर्थ बुझेनौँ भनेर यहाँ कथा एउटा संक्षेप रूपमा यहाँहरूलाई हामी श्रवण गराउन गइरहेका छौँ, तर भागवतको पाठमा नै विशेष शक्ति रहेको छ जसले पितृहरूलाई पनि र हाम्रो पनि उद्धार गरिदिन्छ। त्यस्तो शब्द ब्रह्म जसको आज हामी उपासना गरिरहेका छौँ र आयोजक परिवारप्रति पुनश्च म कृतज्ञता प्रकट गर्न चाहन्छु। हामीले एकाह विधिले यो आज श्रवण गरिरहेका छौँ, पाठ सम्पन्न भइरहेको छ। यहाँहरूलाई म भागवतको संक्षिप्त कथा श्रवण गराउन गइरहेको छु। त्यसमा पनि विशेष गरी हामीले महात्म्यको कथालाई श्रवण गर्दैछौँ। भागवतको सबैभन्दा सुरुमा दिएको छ एउटा प्रकरण जसलाई महात्म्य भनिन्छ। महात्म्य भनेको महिमा, कुनै पनि वस्तुको महत्त्व जसलाई चाहिँ महात्म्य भनिन्छ। त्यस्तै भागवतको पनि महात्म्य यानि कि भागवतको महिमा। भागवतको महिमा के छ, भागवत किन सुन्ने, भागवत कति दिनसम्म सुन्ने, भागवत सुनेपछि जीवनमा कस्तो परिवर्तन आउँछ, भागवतले मानव जीवनलाई उन्नति गराउनको लागि कस्तो प्रकारको भूमिका खेलेको छ, भागवत सुन्दा कस्ता कस्ता व्यक्तिहरू तर्ने गर्छन् आदि यावत प्रश्नहरूको समाधान दिएको छ यो महात्म्यको प्रकरणले, जसलाई यो महात्म्यको प्रकरणको रूपमा भागवतमा लिइन्छ, जहाँ 6वटा विशेष गरी अध्यायहरू छन्। 6वटा अध्यायमा महात्म्यको वर्णन गरिएको छ। भागवत भनेको पनि एकता कलियुगमा साक्षात कृष्ण कथा आउँछ भागवतमा नै। जब 125 वर्षसम्म प्रभु श्री कृष्णले यो धराधाममा शासन गरेर जब आफ्नो स्वधामतिर जान लागिरहँदा उद्धवजीले प्रार्थना गर्नुभएको थियो कृष्णसँग, प्रभु हजुर जाँदाखेरि त धर्म पनि हजुरको साथमा जान्छ नि,
हजुर गइसकेपछि संसार कस्तो होला, सबैतिर अधर्म नि अधर्म फैलिएला, त्यसै कारण हजुर नजानुहोस् भनेर भक्तले यसरी बिन्ती बिसाइरहँदा सबै भक्तहरूको उद्धारको लागि भगवानले आफ्नो तेज भागवतमा स्थापित गरेर गोलोकतिर प्रस्थान गर्नुभएको छ। स्वकीयम यद भवत् तेजस तच्च भागवते ददात्। त्यसै कारण भागवतलाई हामी साक्षात् कृष्णको वाङ्मय विग्रह मान्छौँ, शब्दमय स्वरूप हो भागवत भनेको। कुनै ग्रन्थ होइन, यो कुनै पुस्तक मात्र होइन। केवल भागवतलाई एउटा पुस्तकको रूपमा मात्र हामीले पूजा गऱ्यौँ, पुस्तकको रूपमा मात्र हामीले ढोग्यौँ भने भागवतको त्यो अपमान हुन्छ। भागवत भनेको साक्षात् कृष्णको स्वरूप हो, वाङ्मय स्वरूप, ईश्वरको एउटा स्वरूपको त्यस्तो दर्शन हुनुपर्छ हामीलाई भागवतको हामीले पूजन गर्दा, भागवतलाई ढोक्दाखेरि। त्यसै कारण भागवतको चाहिँ यति धेरै महिमा रहेको छ। र महात्म्य भनेको महिमा, कुनै पनि वस्तुको महिमा। भागवतको महिमा के छ भन्ने सन्दर्भमा 6वटा अध्यायले तपाईँको यो पावन महात्म्यको प्रकरण, भगवानका पनि 6वटा जम्मा ऐश्वर्य हुन्छन्। षडैश्वर्य सम्पन्न भइसकेपछि जसलाई हामी ईश्वर भन्छौँ, भगवान भन्छौँ, ऐश्वर्य आदि गरीका ती जुन विभिन्न ऐश्वर्य, 6वटा ऐश्वर्य, त्यस्तै यी 6वटा अध्यायहरू पनि भागवतको एउटा ऐश्वर्यको रूपमा छन्, जसले चाहिँ ईश्वरको नै शरीर हो भागवत भनेर चरितार्थ गर्नका लागि यी 6वटा अध्यायमा महात्म्यको यो कथालाई वर्णन गरिएको छ। र सुन्दर मङ्गलाचरणबाट यो महात्म्य शुभारम्भ हुन्छ। सबैभन्दा पहिले हामीले महात्म्यको कथा सुन्छौँ, प्राय गरेर सप्ताह भागवतमा पनि, त्यसमा पनि अझै 6औँ अध्यायमा रहेको श्रवण विधि हामी सुन्छौँ, अनि मात्रै सप्ताहमा अन्य कथाहरू सुन्छौँ। किनकि हामी कहिलेकाहीँ डक्टरकोमा यदि गयौँ भने डक्टरले दबाई लेखेर दिने काम गर्छन् हामीलाई। त्यो दबाई हाम्रो हातमा राखिदिइसकेपछि यो दबाई यसरी खानुहोस्, यो समयमा खानुहोस्, यो समयमा खाना पछाडि यसरी यो लिमिटमा खानुभयो भने रोग निको हुन्छ भनेर डक्टरले हामीलाई दबाई दिएको हुन्छ। त्यस्तै यो पनि एउटा औषधि दबाईको रूपमा छ, भागवतको महात्म्यको प्रकरण। हामी सबैजना संसारमा आएका जति पनि जीवात्मा छौँ, हामी चाहिँ बिरामी हौँ। हामी के का बिरामी भन्दा हामी भवरोगका बिरामी। भवरोग भन्नाले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। हेर्नुहोस् है, हाम्रो यो मानव जीवन भनेको यति डरलाग्दो छ। हामी आज मनुष्य बनेका छौँ। यदि मनुष्य जीवनमा हामीले आफ्नो कल्याण गऱ्यौँ भने 84 लाख जन्ममा हामी घुम्ने गर्छौँ। कहिले किरो बन्छौँ, कहिले पतङ्ग बन्छौँ, कहिले पशु बन्छौँ, कहिले जल जन्तु बन्छौँ, कहिले थल जन्तु बन्छौँ। यसरी 84 लाख यी जन्महरूमा घुमिरहने एउटा चक्रव्यूह हुन्छ, त्यसलाई भवरोग भनिन्छ। भने यो भवरोगबाट चाहिँ कसरी निको पार्न सकिन्छ व्यक्तिलाई भनेर यो भागवतको महात्म्य रूपी एउटा नियम अथवा औषधि भगवानले दिनुभएको छ। भागवतलाई चाहिँ यसरी सेवन गर्ने, भागवत नै एउटा औषधि हो र भागवतलाई यसरी लिमिटले सेवन गर्यो भने चाहिँ यो भवरोग निको हुन्छ हामी मनुष्यको भनेर प्रभुले यो सुन्दर औषधि हामी सबैलाई दिनुभएको छ। आउनुहोस् हामी महात्म्यको प्रकरणलाई संक्षिप्त रूपमा चर्चा गर्न गइरहेका छौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय जो सतचित अनि आनन्द स्वरूप हुनुहुन्छ, जो विश्वको सृष्टि स्थिति अनि प्रलयको एकमात्रै कारण हुनुहुन्छ, जसको शरणलाई ग्रहण गर्नाले 3 प्रकारका तापहरू नष्ट हुन्छन् भने त्यस्ता परब्रह्म परमात्मा श्रीकृष्ण, जसलाई हामीहरू सबैजना मिलेर वन्दन गर्दछौँ, प्रणाम गर्छौँ भनेर यहाँ सुन्दर मङ्गलाचरण गरिएको छ। र यहाँबाट महात्म्यको प्रकरण सुरु हुन्छ। राजर्षि परीक्षितले सुकदेव महामुनिको मुखबाट सुन्नुभएको छ यो विशेष गरी भागवत। र यो महात्म्यको प्रकरणमा नारदजी अनि सनकादि महर्षिहरूको विशेष संवाद छ। नारदजी महाराज जो वृन्दावनमा आउनुहुन्छ, भक्ति ज्ञान वैराग्य अत्यन्तै चिन्तित अवस्थामा उनीहरू लडिरहेका हुन्छन्।
त्यस अवस्थामा उनीहरूको दुःखलाई निवृत्ति गर्नका लागि नारदजीले सत्सङ्गको खोजीमा घुम्दै घुम्दै हिँड्दै हिँड्दै जाने क्रममा जहाँ सनकादि महर्षिहरूसँग नारदजीको समागम भएको कथा छ बद्री विशालमा, त्यही भएको यो सुन्दर संवाद जो महात्म्यको रूपमा छ। र विशेष गरी सनकादि महर्षिहरूले बताउनुभयो नारदजीलाई ज्ञान अनि वैराग्यको कष्टलाई निवृत्ति गर्न। ज्ञान र वैराग्य जो वृन्दावनमा लडिरहेका थिए भने ती ज्ञान र वैराग्यलाई उठाउनका लागि हजुरले भागवत जस्तो एउटा ज्ञान यज्ञको चाहिँ आयोजना गर्नुहोस्, जुन भागवत रूपी ज्ञान यज्ञले ती ज्ञान वैराग्यहरू उठ्नेछन् भनेपछि नारदजीले सोध्नुभयो त्यो भागवतमा त्यस्तो प्रकारको के शक्ति छ? भागवतले यदि व्यक्तिहरूको उद्धार गर्छ, कुनै एउटा सज्जनको उद्धार गर्ला भागवतले, कुनै एउटा भगवानको भक्तको उद्धार गर्ला, भगवानको भक्तले भागवत सुन्ला उसको उद्धार होला, यो त एउटा सामान्य कुरो। तर म जान्न चाहन्छु कि त्यस्तो पापीभन्दा पापी व्यक्तिको पनि उद्धार हुन सक्ला त भागवतले भनेर सोध्ने क्रममा सनकादि महर्षिहरू यहाँ उत्तर दिनुहुन्छ नारदजीलाई। ये मानवा पापकृतास्तु सर्वदा सदा दुराचारं रता विमार्गगा क्रोधाग्निदग्धा कुटिला सकामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कुनै पापी व्यक्ति मात्र हैन जसले ये मानवा पापकृतास्तु सर्वदा, जसले जन्मदेखि लिएर मरुन्जेल केवल पापै मात्रै गरेको छ, जो क्रोधले डढेको छ, अत्यन्तै कुटिल स्वभावको छ, आफ्ना माता पिता माथि पनि जो अपराध गर्नेवाला छ, जो चाहिँ ब्रह्मस्वको सम्पत्तिले पुष्ट भएको छ, अर्कालाई दुःख मात्रै दिने केवल जसको काम छ भने पनि त्यस्तो दुराचारी अधमभन्दा अधम व्यक्तिको पनि भागवत सुनेर उद्धार भएको छ नारदजी। भनेपछि नारदजीले सोध्नु भएछ यहाँ सनकादि महर्षिहरूलाई, यदि त्यस्तो कुनै उदाहरण छ, त्यस्तो पापी भन्दा पनि पापी, अधम भन्दा पनि अधम व्यक्ति जसले भागवत सुनेर जसको चाहिँ उद्धार भएको छ, त्यस्तो कुनै कथा प्रसङ्ग छ भने मलाई श्रवण गराउनुहोस् भनेपछि एउटा सुन्दर प्रसङ्ग या इतिहास पुराण सुनाउनु हुँदैछ। आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद श्रोतस्मर्तेषु निष्णातो द्वितीय इव भास्कर। एकजना आत्मदेव नाम गरेका ब्राह्मण थिए जो तुङ्गभद्रा नदीको तटमा बस्ने गर्थे। श्रोतस्मार्तेषु निष्णात भनेको यिनी विद्वान थिए र श्रोतस्मार्त कर्ममा सबै शास्त्रहरू पनि जानेका थिए, वेदको रहस्य पनि जानेका थिए। यहाँसम्म ज्ञानी थिए कि द्वितीय यो भास्कर भनेको दोस्रो सूर्य जस्तो यिनी चम्किला तेजस्वी थिए, त्यति ब्रह्म ज्ञानी थिए। सबै चिज थियो यिनको जीवनमा, सम्पत्ति पनि अथाह थियो, ज्ञान पनि अथाह थियो। भने यिनकी एउटी पत्नी रहेछिन् भिक्षु गोविन्द वित्तवान लोके तत्प्रिया धुन्धुली स्मृता सवाक्या स्थापिका नित्या सुन्दरी सुकुलोद्भवा। इनकी पत्नीको नाम चाहिँ धुन्धुली रहेछ। धुन्धुलीको कथा सुन्नु भएको छ नि, जीवनमा धेरै पटक सुन्नु भएको छ यहाँले। धुन्धुली पत्नीको नाम थियो। कस्तो स्वभाव के थिएन रे धुन्धुली भन्दा, लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका। हेर्नुहोस् है, लोकवार्ता रता भनेको जुन त्यो गाउँघरमा भएको हुन्छ नि, कुनै पनि कुरो, कुनै नयाँ समाचार, कुनै नयाँ घटना घट्यो भने त्यो घटना चाहिँ थाहा पाउनै पर्ने। सबैभन्दा पहिले कसको घरमा के घटना घट्छ धुन्धुलीले थाहा पाउनै पर्ने। क्रूरा भनेको अत्यन्तै क्रूर स्वभावकी। प्रायसो बहुजल्पिका, यति धेरै बोल्थे रे कि मुख बन्दै उनीहरूले कहिले पनि नगर्ने। कि त केही खानु पर्यो अनि मुख बन्द भयो, अब खाएको छैन भने बोल्नु पर्यो, मुख खाली राख्नु भएन। सुराज गृह कृत्येषु कृपणा कलह प्रिया। घरको काममा चाहिँ अत्यन्तै वीर थिइन् अरे। अनि कृपणा भनेको अत्यन्तै साह्रै लोभी पनि थिइन्। कहिलेकाहीँ 1-2 रुपियाँ दान गर्नु पर्यो भने पनि शरीरबाट पसिना छुट्दो रहेछ धुन्धुली। कलह प्रिया भनेको गाउँघरमा यदि झगडा लगाउन पाइन् भने त्योभन्दा आनन्द अरू कहीँ पनि आउँदैन थियो।
तल्लो घरमा माथिल्लो घरमा गयो, तल्लो घरमा गएर तिमीलाई चाहिँ मास्तिर केले यसो भन्दै थिए, त्यति धेरै गाली गर्दै थिए तिमीलाई, त म त सहन थिइनँ भनौ। अनि मास्तिर गएर त्यसै भनौ, अब दुईजनाको बिचमा झगडा पर्छ। अनि जब महाभारत हुन्छ यिनी हेरेर चाहिँ आनन्द लिँदै रहेछन्। त्यो अवस्थामा जुन आनन्द आउँथ्यो त्यो आनन्द यिनलाई कहीँ पनि थिएन, त्यति आनन्द। त्यस्तो प्रकारको स्वभाव। अनि उल्टो स्वभाव थियो अरे उनको। बिचरा आत्मदेवता ज्ञानी थिए, सिधा थिए ब्राह्मण। देवी धुन्धुले आज चाहिँ मलाई साह्रै धेरै भोक लागेको छ, छिटो भोजन बनाऊ है भनेर आदेश दिनुहुँदो रहेछ। धुन्धुलीले सधैँभन्दा 3 घन्टा ढिलो बनाउँथिन् अरे भोजन। अब कहिलेकाहीँ भर्खर खाएको हुन्छ खाजा, आज चाहिँ ढिलो खाउँ है भन्नु भने अघि बनाएर बोलाइहाल्छौँ। एक थोक भनौँ अर्को थोक सुन्ने। आज चाहिँ धुन्धुली यतातिर जानुपर्छ है, आज चाहिँ मन्दिर जानुपर्छ है भन्नु भने बजारतिर लाग्थेन अरे झोला टिपेर। एक थोक भनौँ अर्को थोक सुन्ने। अब आत्मदेवको सबै थोकता थियो, सम्पत्ति पनि थियो, पत्नी पनि थिइन्, अरू सारा सुखहरू थिए जीवनमा। तर यिनको जीवनमा सन्तान भएन। सन्तान नभएकै कारण सन्तान प्राप्ति होस् भन्ने हेतुले यिनले यति धेरै धन खर्च गरेछन् कि आफ्नो सम्पत्तिको आधा सम्पत्ति चाहिँ पुत्र प्राप्तिको लागि यिनले खर्च गरिदिए। तर पुत्रको प्राप्ति भएन, कुनै प्रकारको सन्तानको पनि प्राप्ति भएन यिनलाई जीवनमा। न पुत्रो नापि वा पुत्री ततस चिन्ता तुरा वृषम। अत्यन्तै चिन्ता भयो। अब एकातिर सन्तान पनि छैन घरमा, अब अर्कातिर धुन्धुली जस्तै पत्नी छिन् घरमा। के गर्ने, एक थोक भनौँ अर्कै थोक सुन्छ। साह्रै धेरै चिन्ता भएछ एक दिन। अनि मनमा विचार गरेछन् अब वनतिर गएर मृत्युवरण गर्नु पर्यो, कहिलेसम्म दुःख पाएर बस्नु। कतै पत्नीले पनि साथ दिन्थिन्, भनेको कुरा मान्थिन् भने त गृहस्थमा बस्दा पनि हुन्थ्यो। सन्तान पनि छैनन्, श्रीमती पनि त्यस्तो स्वभाव कि अब जानु पर्यो मृत्युवरण गर्न भन्ने विचार गरेर आत्मदेव एउटा डोरी पनि लिएर गएछन्। हेर्नुहोस् है, जङ्गलतिर लागेका एउटा डोरी पनि लिएर गए। एकदा सद्विजो दुःखात् गृहं त्यक्त्वा वनं गतः मध्याह्ने त्रिसितो जातस् तडागम समुपेवान्। वनमा गए, घनघोर जङ्गल छ, वनमा घुम्दै थिए। अब बिचरा मृत्युवरण गर्न भनेर गएका हातमा डोरी पनि सकत, कसरी मरौँ होला, कहाँ गएर मरौँ। बडो उदास छ जीवनप्रति, अनेक प्रकारका सङ्कल्प विकल्पहरू उठिरहेका छन् मनमा। अब त्यसरी वनमा घुमिरहँदा यिनलाई चाहिँ तिर्खा लागेछ, प्यासले आकुल व्याकुल भए। नि मर्न गएका बिचरा हातमा डोरी पनि छ, अब प्यासले आकुल व्याकुल भए। मनमा विचार आयो म मर्नै भनेर आएको, कमसेकम तिर्खा लागिरहेको अवस्थामा कसरी मर्नु, पानी चाहिँ पिएरै मर्नु पर्यो। कहिलेकाहीँ त्यस्तो विचार हुन्छ नि, मर्न गएको व्यक्तिलाई पनि केही आशा हुन्छ अरे के। एकजना व्यक्ति त्यस्तै जाडोको समयमा गएछन्, एउटा पोखरीमा गएर त्यहाँ चाहिँ हामफालेर मर्नु पर्यो भनेर गएर यसो पानी छोएका त अब जाडोको समय कठाङ्ग्रिलो जल हात ठिर्याउन लागेछ। ओहो, यस्तो चिसो जलमा त म मर्दिनँ, म त गर्मीकै समयमा मर्छु भनेर फर्किएर आछन् घरतिर। त्यस्तै आत्मदेवले पनि आज सोचे जब मृत्युवरण गर्नका लागि भनेर त आइयो, तर पानी चाहिँ पिएरै मर्नु पर्यो। विचार गरेर एउटा तडागमा गएछन्, सरोवरमा, जहाँ गएर चिनले पानी पिए। पानी पिएर गएर यसो माथि गएर एउटा रुखको फेदमा बसेका थिए। अब के गर्ने होला, कसरी मर्ने होला सोचिरहेको समयमा चाहिँ अचानक एकजना सन्यासी महात्मा आउनुभएछ। बडो दिव्य भेष थियो उहाँको, त्यो मुखमण्डल पनि हेर्दै अत्यन्तै दिव्य थियो, तेजस्वी हुनुहुन्थ्यो महात्माले देख्नुभयो एकजना ब्राह्मण हातमा बिचरा डोरी बोकेका छन्, रोइरहेका छन्, चिन्ताले ग्रस्त भएका छन्। कहाँबाट आएका होलान्, को होलान्, यो अनकन्टार वनमा यिनी कहाँबाट आइपुगे, एकपटक सोध्नु पर्यो भनेर ती सन्यासी महात्माले सोध्न लाग्नुभएछ आत्मदेवलाई। कथं रोदिसि विप्रत्वं काते चिन्ता बलीयसे वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। कथं रोदिसि विप्रत्वं, हे ब्राह्मण तिमी किन रोइरहेका छौ यसरी? यो अनकन्टार जङ्गलमा तिमी कहाँबाट आइपुग्यौ? तिमी के को लागि रोइरहेका छौ? तिमीलाई त्यस्तो के चिन्ता पर्यो? तिम्रो चिन्ताको विषयमा म जान्न चाहन्छु।
सन्यासी महात्माले यति भन्ने बित्तिकै त आत्मदैवलाई यस्तो शक्ति आएछ भित्रबाट, यस्ता तेजस्वी महात्मा, यो जङ्गलमा तपस्या गर्ने महात्मालाई भेटेँ, अब त मेरो जीवन फल्न फुल्न लाग्छ होला पक्कै पनि। यस्ता तेजस्वी महात्मालाई भेटेँ, अब मैले पक्कै पनि मृत्युवरण गर्न पर्दैन। त्यस प्रकारको उनको विचार नै परिवर्तन भयो आज एउटा महान पुरुषको दर्शनले। आत्मदेवले सारा आफ्नो वृत्तान्त दुःखहरू सुनाए। हेर्नुहोस् सन्यासी महात्मा, म के भनौँ, मेरो यति धेरै दुःख छन्, यति धेरै दुःख छन्। पहिलो कुरा त सन्तान कोही पनि भएनन् परिवारमा। सन्तान नभएकै कारण मेरा पितृहरूलाई अब आगामी दिनमा कसले तिलाञ्जली दिन्छ त्यो जल नदिने भएको हुनाले, अब कोही सन्तान नभएको हुनाले मेरा पितृहरू पनि चिन्तित छन्। अर्को कुरा, मैले घरमा कुनै पनि बिउ यदि औषधिहरू ल्याएर रोप्ने काम गरेँ, बोट बिरुवाहरू रोप्ने काम गरेँ भने कहिले फल लाग्दैन, फुल पनि लाग्दैन तिनीहरूमा। गौमाता मैले घरमा ल्याएर पालेँ भने गौमाताले कहिल्यै पनि बाछालाई जन्म दिँदिनन् अनि दुध पनि प्रदान गर्दैनन् गौमाताले। यस्तो प्रकारको मेरो गृहस्थी जसो तसो चल्दै थियो। अब धुन्धुली जस्तै पत्नीलाई मैले जब पाएँ, जीवन बडो अन्धकारमा मेरो फँसो महात्मा। त्यसै कारण एक थोक भन्नु भने अर्कै थोक गर्छन् यिनले। म जीवनदेखि हार खाएर भनेर मृत्युवरण गर्न आएको थिएँ, तर हजुर जस्तो एउटा तेजस्वी महात्मालाई मैले भेटेँ। अब मलाई यस्तो आश आएको छ, मलाई हजुरले सन्तान दिनु पर्यो, पुत्र दिनु पर्यो। मलाई त्यस्तो एउटा विशेष मन्त्र दिनुहुन्छ कि मलाई शक्ति दिनुहुन्छ कि हजुरले चाहनुभयो भने पक्कै पनि मेरो सन्तान हुन्छ, पुत्र हुन्छ, मलाई पुत्र दिनुहोस्। सन्यासी महात्मा छक्क पर्नुभयो। एक त यी मृत्युवरण गर्न आएका ब्राह्मण आज सन्तान माग्न लागे आफूसँग। सम्झाउनु भएछ, हेर ब्राह्मण देवता, तिमीले घरमा सन्तान होला, त्यो सन्तानले सुख दिएला, आनन्द दिएला भनेर जुन एउटा आशा गरिरहेका छौ नि ब्राह्मण, कहिल्यै पनि सन्तानबाट सुख भन्ने चिज पाइँदैन संसारमा। किनकि सन्तानबाट नै सुख पाइन्थ्यो भने सन्तान हुने त्यस्ता धेरै बाबाआमाहरू छन् संसारमा, सबैजना सुखी छन्, कोही पनि सुखी छैन। राजा सगरका त 60,000 थिए पुत्रहरू, सबै डढेर खरानी भए, उनीहरू भस्मीभूत भए, एकै च्यान भए भने 60,000 छोराको पिताले पनि अन्तिममा सुख पाएनन् भने एउटा पुत्र, दुईटा सन्तान, 9-10 जना सन्तान, ती सन्तानले तिमीलाई के सुख दिन्छन्? बरु हेर, म जस्तो एउटा सन्यासी बन, तिमी हातमा कमण्डलु ल्याऊ, संसारको सारा आसक्ति तिमीले परित्याग गरिदेऊ र भगवानको भजन गर्दै गर्दै मसँग हिँड्यौ भने चाहिँ तिमी आनन्दित हुन्छौ, तिमीलाई सुख हुन्छ, अन्यथा तिमीलाई सुख हुने छैन जीवनमा। सन्यासीले यति, महात्माले यति भनिदिनु भएको त आत्मदेव त अझै हठ गर्न लागे। हेर्नुहोस् महात्मा, अब त हजुरको ज्ञानको बारेमा मैले जाने, कति ज्ञानी हुनुहुन्छ हजुर मलाई थाहा छ, र हजुरसँग मन्त्रको शक्ति पनि छ। जसरी हुन्छ म अरू केही पनि जान्दिनँ। पुत्रम देहि बलात्तपि, मलाई एउटा पुत्र चाहियो। हजुरले कुन तरिका हुन्छ, कुन उपायद्वारा हुन्छ, मलाई तुरन्त सन्तान दिनुहोस्। अन्यथा हजुरले यदि मलाई सन्तान दिनु भएन भने म हजुरको काखमा मेरो प्राण त्यागिदिनेछु, ब्रह्म हत्याको श्राप हजुरलाई लाग्ला। अब यति भनिसकेपछि यस प्रकारको हठ ब्राह्मणको जब सन्यासी महात्माले देख्नुभयो भने हार दैव नटार, मैले यिनलाई अब केही भन्दा पनि यिनी मान्नेवाला छैनन् भन्ने कुरा थाहा पाउनु भएछ सन्यासी महात्माले, र सम्झाउनु भयो, यति धेरै जबरजस्ती गर्यो तिमीले, यद्यपि पूर्ण रूपमा सुख चाहिँ हुँदैन तिमीलाई, क्षणिक रूपमा सुख हुन्छ। म एउटा फल दिँदैछु तिमीलाई, यो फल मैले जुन अभिमन्त्रित गरेर दिएको फल तिमीले लिएर जानु र आफ्नै पत्नी धुन्धुलीलाई खान दिनु। तर एउटा कुरा याद गर्नु ब्राह्मण देवता, यो फल खाइसकेपछि तिम्रो पत्नीले चाहिँ नियमहरू अपनाउनु पर्ने हुन्छ। धेरै नियमहरू छन्। पवित्रतामा बस्नुपर्छ पहिलो कुरा, दोस्रो कुरा झुटो बोल्नु हुँदैन, तेस्रो कुरा कसैको पनि निन्दा गर्नु हुँदैन। त्यसै गरी 1 वर्ष भगवानको व्रत बस्नुपर्छ, झुठो मुख बस्नु हुँदैन, कसैलाई पनि अपमान गर्नु हुँदैन, दुर्जनसँग वार्तालाप गर्नु हुँदैन। यसरी पवित्रताको साथमा भगवानको आराधना गर्दै गर्दै यदि तिम्रो पत्नीले व्रतलाई पालन गरिन् भने तिम्रो अवश्य पुत्र हुनेछ, सन्तान हुनेछ भनेर त्यो फल चाहिँ हातमा राखिदिनु भएछ। अब आत्मदेव ब्राह्मण कहाँ एउटा मर्न गएका, मृत्युवरण गर्न गएका आज रमाउँदै रमाउँदै नाच्दै नाच्दै फर्किएछन्। यिनी फर्किए आएर टाढैबाट भने, हे धुन्धुली,
म त मर्न भनेर गएको थिएँ, तर अब त जीवनको आश पलाएको छ हेर, मैले आज तिम्रो लागि एउटा कोसेली लिएर आएको छु। दन्दुली पनि छक्क परिन्। हिजो मृत्युवरण गर्न भनेर गएका आफ्ना पतिदेव आज फल लिएर आइरहेका छन् हातमा। हेर देवी, एकजना यस्ता सन्यासी महात्मालाई भेटे मैले वनमा, जसले अभिमन्त्रण गरेर यो फल दिनुभएको छ। यो फल यदि तिमीले खायौ र व्रत पालन गर्यौ भने हाम्रो पुत्र हुन्छ अरे कालान्तरमा, यो फल तिमीले खानु। दन्दुलीको हातमा त्यो फल राखिदिएर आत्मदेव ब्राह्मण खुसियाली मनाउन जानुभएछ गाउँतिर। गाउँमा सबैलाई सुनाउनु पर्यो नि खुसीको खबर, मेरो पनि सन्तान हुने भयो, महात्माले यस्तो फल दिनुभयो। बिचरा गए गाउँतिर। अब दन्दुलीको हातमा जब त्यो फल आयो, दन्दुलीका विभिन्न प्रकारका तर्क कुतर्कहरू आउन लागे मनमा। यो फल के गरौँ? यदि यो फल मैले खाएँ भने फल भक्षेण गर्भस्यात् गर्भेणोदर वृद्धिता स्वल्प भक्ष्यं ततो शक्तिर् गृह कार्यं कथं भवेत्। यो फल यदि मैले ग्रहण गरेँ भने म गर्भवती हुन्छु, मेरो शरीर पनि गरम हुन्छ, घरको काम गर्न सक्दिनँ म, घरको काम कसले गर्देला। र अर्को कुरो, अहिले त धेरै खान पाइरहेको छु, म यदि सन्तानकी आमा बन्नेवाली भएँ भने मैले धेरै पनि खान पाउँदिनँ। अब अर्को कुरा, जब म सन्तानलाई जन्म दिइरहेकी हुन्छु, म सुत्केरी भएको अवस्थामा मेरो स्याहार सुसार गर्न चाहिँ गाउँबाट नन्द आउँछन्। नन्द आएको समयमा मलाई स्याहार सुसार गर्छन् धेरै दिनसम्म उनले, र अन्त्यमा भएको सारा घरमा भएको सम्पत्ति पनि बटुलेर पोल्टामा हालेर लिएर जान्छन्। सम्पत्ति पनि मेरो बर्बाद। अनि अर्को कुरो मैले सुनेकी थिएँ, सुकदेव महामुनि त आमाको गर्भमा 12 वर्षसम्म बस्नुभएको थियो। कदाचित मेरो पनि यो गर्भमा यो बच्चा 12 वर्षसम्म बसिदियो भने मेरो गति के होला। अनि कहिलेकाहीँ गाउँमा आग लागि होला, चोरी डकैती होला, त्यो समय सबैजना गाउँलेहरू भाग्छन्, आफ्नो जिउ बचाउँछन्, तर मेरो जिउ त गरुङ भएको हुन्छ, म त भाग्न पनि सक्दिनँ। एवं कुतर्क योगेन तत्फलं नैव भक्षितम्। यस्तै प्रकारका कुतर्कहरू रस्दै रस्दै दन्दुलीले त्यो फल आज नखाने निर्णय गरिन्। नखाने निर्णय त गरिन्, तर त्यो फल के गर्ने, अब कसलाई दिने, कहाँ दिने? अनि पतिदेवलाई के भनेर डाँट्ने? बिचरा खुसियाली मनाउन गएका छन्, अब सन्तान हुने हो भनेर के भन्ने? विभिन्न प्रकारका विचारहरू मनमा आइरहेका थिए। यसै समय अचानक दन्दुलीकी बहिनी आइसिन्। दन्दुलीकी बहिनीको नाम थियो महादन्दुली। हेर्नुहोस् है, महादन्दुली जब आइन्, दन्दुलीले सारा समस्त दुःख कष्ट बिसाइन्। हेर बहिनी, श्रीमानले फल दिएका छन्, जुन फल खाएँ भने मेरो सन्तान हुन्छ अरे, मलाई सन्तानलाई जन्म दिनु छैन, त्यो दुःखलाई झेल्नु छैन मैले, म के गर्ने? मेरो सन्तान पनि होस् अनि यो फल पनि मैले खाएको भनेर विश्वास दिलाउनु पर्यो पतिदेवलाई। मैले के गर्ने? तिमीले कुनै न कुनै मलाई बुद्धि अवश्य देऊ भनेपछि महादन्दुलीले भनिदिने, हेर्नुहोस् दिदी, हजुरलाई त्यति पनि थाहा छैन, मेरा अहिलेसम्म 6-7 जना सन्तानहरू भइसकेका छन् र भर्खरै मेरो गर्भमा एउटा सन्तानले प्रवेश गरेको छ। अब हजुरलाई चाहिएको सन्तान, मलाई चाहिएको सम्पत्ति। यस्तो प्रकारको अभिनय गर्नुहोस् कि एउटी गर्भवती स्त्रीको अभिनय गर्नुहोस्, हजुर अभिनय गर्दै गर्दै जानुहोस्। सन्तान जब जन्मिन्छ त्यो सन्तान म ल्याएर हजुरलाई दिउँला, मेरो सन्तान भनिदिनुहोस्, किनकि तपाईँका श्रीमान त अत्यन्तै सोझा छन्, विश्वास गरिहाल्छन्। म सन्तान ल्याएर दिउँला, त्यसको बदलामा मलाई हजुरले धेरैभन्दा धेरै पैसा दिनु पर्यो। यति सुन्ने बित्तिकै दन्दुली पनि खुसी भइन्, बहिनी यस्तो राम्रो उपाय मलाई सिकायो, म पनि अब यही उपाय गर्छु। समय बित्दै बित्दै जाँदा दन्दुलीले पनि एउटा गर्भवती नारीको अभिनय गर्दै गर्दै गइछन्। बिचरा आत्मदेव ब्राह्मण पनि विश्वास गर्दै गर्दै गए। अब त्यो फल चाहिँ गाईलाई खान दिइछन् यिनले। सन्तको मन्त्रमा कतिको शक्ति हुँदो रहेछ हेर्नु पर्यो भनेर गाईलाई परीक्षाको लागि त्यो फल दिइन् यिनले। अब समय बित्दै बित्दै जाँदा महादन्दुलीको जब सन्तान भयो, श्रीमानलाई पठाइछन् यिनले सन्तान। त्यही सन्तान आज दन्दुलीको काखमा ल्याएर राखिदिन्। दन्दुलीले पनि आज आत्मदेवलाई भनिदिन् कि हेर्नुहोस्, आज हजुरको सन्तान भएको छ, हजुरको पुत्र भएको छ, मैले पुत्रलाई जन्म दिएकी छु। यति सुन्ने बित्तिकै आत्मदेव ब्राह्मण पनि अत्यन्तै धेरै रमाउन लागे। ददौ दानम द्विजातिभ्यो जात कर्म विधाय च गीतवादित्र घोषोभूत
तद्वारे मङ्गलम बहु। धेरैभन्दा धेरै आफ्ना गाउँलेहरूलाई बोलाएछन्। कतै नाचिरहेका छन्, कतै गीत गाइरहेका छन्, कतै जात कर्म संस्कार भइरहेको छ। यति खुसी छ, यति खुसी छ, यति आनन्द छ आज आत्मदेवलाई, किनकि हिजो सन्तानको अभावमा यिनी वन गएका थिए मृत्युवरण गर्न भनेर। तर आज सन्तानको मुख देख्न पाउँदाखेरि साह्रै यिनी सुखमा रम्न लागे। सबै गाउँलेहरूलाई धेरैभन्दा धेरै दान दिएछन्, ब्राह्मणहरूलाई दान दिए। जो दिन दुखी आएका थिए सबैले जति माग्छ त्यति दान दिएर यिनले पठाएछन् आज पुत्र प्राप्तिको खुसियालीमा। अब यतापट्टि जुन गाईलाई त्यो फल प्रदान गरिएको थियो, त्यो गाईले पनि एउटा सर्वाङ्ग सुन्दर पुत्रलाई जन्म दियो, जसको कान्छी गाईको जस्तो थियो, शरीरको आकृति चाहिँ मनुष्यको जस्तो थियो अरे, जसको कारण जसको नाम राखियो गोकर्ण। अब यता धुन्धुलीको पुत्रको पनि नामकरण संस्कार गर्ने समय भयो। गुरुजी आउनुभएछ नाम राख्नलाई भनेर अगाडि। गुरुजीले सोध्नुभयो आत्मदेवलाई, कुनै पनि भगवानको सुन्दर नाम राख्नु पर्यो, अब के राख्नु त, नारायण नाम राखिदिउँ भनेर सोद्धा धुन्धुली सुनिरहेकी रहेछन्। 9 महिनासम्म दुःख गर्ने म, त्यो सारा प्रसवको पीडा भोग्ने पनि म, अनि नाम राख्ने चाहिँ तिमी, त्यो पनि कतै हुन्छ? मेरो पुत्र हो, मैले दुःख गरेर जन्माएकी छु, त्यसै कारण नाम पनि मै राख्छु। आत्मदेवले भने हुन्छ देवी, हुन्छ, तिमी नै राख नाम। के राख्छौ त नाम भनेको? धुन्धुलीले भनिन् मेरो नाम धुन्धुली हो भने मेरो पुत्रको नाम हो धुन्धुकारी। पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितम। यसरी धुन्धुकारी नाम राखिदिन्। अब धुन्धुकारी पनि बिस्तारै हुर्किँदै हुर्किँदै बढ्दै बढ्दै गयो। यतापट्टि गोकर्णजी महाराज पनि हुर्किँदै जानुभयो। अब सन्तको त्यो मन्त्रको फलको परिणाम भनेको गोकर्ण हुनुहुन्थ्यो। गोकर्णजी अत्यन्तै ज्ञानी हुनुभएछ। धुन्धुकारी त सानै केटाकेटी अवस्थामा नै अत्यन्त एउटा मूर्ख जस्तो स्वभावको भयो। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखला। महाखल यानि कि महामूर्ख भएछ। यस्तो दुर्दान्त क्रियाकलाप गर्थ्यो। कतै बाटामा बच्चाहरू हिँडिरहेका छन् भने कसैको घाँटी निमुठिदिने गर्दो रहेछ, कसैलाई नालीमा हालिदिने काम गर्थ्यो। त्यस्तै प्रकारको नसाको सेवन गर्दो रहेछ। अनि अनेक प्रकारका नखाने चिजहरू पनि खाएको छ, सबैसँग घुमेको छ, डुलेको छ, अनि चोरी डकैती गरेको छ। त्यस्तो प्रकारको कर्म गर्न लाग्यो धुन्धुकारी। अब समय बित्दै बित्दै जाँदा घरमा भएको सारा तमाम सम्पत्ति पनि उसले नसामा सबै खर्च गरिदिएछ। घरको सम्पत्ति पनि सकिँदै गयो। घरमा भएका ती मालमत्ताहरू पनि बेच्दै अब त नसाको सेवन गर्न लागेछ। एक दिन त सबै सम्पत्ति पनि सकियो, घरमा भएका मालमत्ताहरू पनि सकिए। अनि पिताजीलाई भन्न लागेछ, हे पिताजी, कहाँ छ सम्पत्ति, मलाई दिनु पर्यो। बिचरा आत्मदेवले यसो हेरेका, घरमा केही पनि छैन सम्पत्ति, अब के गर्ने? यति दुःखी भए। हिजोको दिनमा पनि दुःखी थिए, किन सन्तान भएन मेरो, किन पुत्र भएन। अब आजको दिनमा यसकारण दुःखी छन् कि किन धुन्धुकारी जस्तो मेरो सन्तान जन्मियो, नजन्मिएकै बाट पनि ठिक हुन्थ्यो। यस्तो प्रकारको सोच भयो आज आत्मदेवको। कहाँ जाने होला, के गर्ने होला, कसलाई के भन्ने, अब यो घरमा म कसरी बस्ने, अनेक प्रकारका चिन्ताहरूले सताउन लाग्यो। गोकर्ण जो ज्ञानी हुनुहुन्थ्यो, गोकर्णको छेउमा जानुभए सधैँ हात जोडेर प्रार्थना गर्न लाग्नुभयो, हे पुत्र, जस्तो भए पनि तिमी त ज्ञानी छौ, तिमी अत्यन्तै ज्ञानमा मभन्दा पनि अगाडि छौ, त्यसै कारण मेरो मार्ग दर्शन गर। आज मैले कहाँ जाने, के गर्ने, मेरो के गर्दा उद्धार हुन्छ, मैले सन्तान यदि प्राप्त भइसकेपछि मलाई खुसी हुन्छ, सुख हुन्छ, आनन्द हुन्छ भनेर जुन सन्तको फल ल्याएर दिएँ त्यसको परिणाम आज यस्तो भइदियो। म अब के गरौँ बाबु, मेरो मार्ग निर्देश गरिदेऊ तिमीले। गोकर्णलाई यसरी सोधिरहँदा गोकर्णजी महाराजले अत्यन्तै सुन्दर उपदेश दिनुभयो। आत्मदेव नाम गरेका ब्राह्मणलाई, हेर्नुहोस् पिताजी, संसारमा सबै व्यक्तिहरू दुःखी नै छन्। न चन्द्रस्य सुखम किंचित न सुखम चक्रवर्तिनः सुखम अस्ति विरक्तस्य मुनेरे कान्तजीविनः। संसारमा एउटा दीन दुखी व्यक्तिले
ऊ दुखी हुन्छ, उसले हेर्ने गर्छ मभन्दा माथिको व्यक्ति चाहिँ सुखी होला, जोसँग सम्पत्ति छ। सम्पत्तिवालले हेर्ने गर्छ अरे अझै जुन सम्पत्तिवाल छ, जो मन्त्रीहरू छन् उनीहरू कति सुखी होलान्। अनि मन्त्रीहरूले हेर्छन् अरे राजा कति सुखी होलान्। राजाले पनि हेर्छन् अरे महाराजा कति सुखी होलान्। महाराजाले हेर्छन् अरे इन्द्रदेवलाई सुख छ, मलाई के छ सुख, उनी त साक्षात् स्वर्गको राजा छन्। अनि इन्द्रदेवले पनि हेर्छन् अरे मलाई के सुख छ, सुख त ब्रह्माजीलाई छ नि। दीन कहे धनवान सुखी, धनवान कहे सुख इंद्र को भारी, इंद्र कहे गजानन को सुख, ब्रह्मा कहे सुख विष्णु को भारी। तुलसीदास विचार कहे हरि भजन बिना सब जीव दुखारी। तर संत तुलसीदास भन्नुहुन्छ संसारमा कोही पनि व्यक्ति सुखी छैन जोसँग अथाह सम्पत्ति छ, अनेक प्रकारका उसले चाहेका इप्सित मनवाञ्छित इप्सित इच्छाहरू सामग्रीहरू भए तापनि जो भगवान श्रीहरिको भजनमा अत्यन्तै आनन्द भावले जो भगवानको भजनमा रमाउने गर्छ, केवल तिनै व्यक्तिहरू मात्र सुखी छन्, अरू संसारमा कोही पनि व्यक्ति सुखी छैन। त्यसैले पिताजी देहे स्थिमां सरुदिरे भीमतीं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्ग निष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। हेर्नुहोस्, यो जुन शरीरमा हजुरले आसक्ति गरेर बस्नुभएको छ नि, यो परिवारको एउटा ममताको बन्धन हजुरसँग छ। छोराप्रतिको मोह छ, पत्नीप्रतिको मोह छ, परिवारप्रतिको एउटा आसक्ति छ, सम्पत्तिप्रतिको आसक्ति छ। यही आसक्तिको कारण हजुरले दुःख पाइराख्नु भएको छ पिताजी। सबैभन्दा पहिले त यो शरीर भनेको हेर्नुहोस् कति घृणित शरीर छ। अस्थि मांस रुधिर भनेको हड्डीद्वारा, खुनद्वारा, छालाद्वारा, अनेक प्रकारको मलमूत्रको भाण्डद्वारा युक्त भएर यो शरीर बनेको छ भने यस्तो एउटा निन्दनीय शरीरप्रति आसक्ति गरेर मेरो घर, मेरो परिवार, मेरो सम्पत्ति भनेर हजुरले जुन आसक्ति गरेर परिवारले खुसी देला कि भनेर अगाडि बढ्दै जानुभयो नि, यही आसक्तिको कारण हजुरलाई दुःख प्राप्त भएको हो। त्यसै कारण पिताजी सर्वप्रथम त यो ममताको यो गृहस्थको जन्जाल जुन छ, गृहस्थको बन्धनलाई हजुरले तुरन्त त्यागिदिनुहोस्। र यो संसारलाई चाहिँ कस्तो देख्नुहोस् भन्दा यो क्षणभङ्गुर छ, यो नाशवान छ। नाश नहुने भनेको केवल परमात्मा मात्रै हो। मेरो परिवार, मेरा छोराछोरी, मेरा पति, मेरा पत्नी भनेका त भोलि नष्ट भएर जाने हुन्। सास जबसम्म शरीरमा छ तबसम्म मात्र यिनीहरूसँग सम्बन्ध छ। सास निस्किएको भोलिपल्ट न त पिताजीसँगको सम्बन्ध रहन्छ, न माताजीसँगको, न पति पत्नी, न छोराछोरीसँग कसैसँगको पनि सम्बन्ध रहँदैन। त्यसै कारण सम्बन्ध यस्तो शाश्वत बनाउनुहोस् पिताजी, जुन चाहिँ परमात्मासँग यदि हजुरले सम्बन्ध बनाउनु भयो भने त्यो बनाएको सम्बन्ध चाहिँ जीवनभर कहिल्यै पनि टुट्दैन हजुरको। त्यसै कारण यो आसक्तिको बन्धनलाई हजुरले तुरन्त परित्याग गर्नुहोस् र धर्मको हजुरले अवश्य सेवन गर्नुहोस्। जो साधु सन्तहरू, ज्ञानीहरू छन् त्यस्ता पुरुषहरूको हजुरले सङ्गत गर्दै जानुहोस् र पिताजी हजुरको अवश्यमेव मुक्ति हुनेछ, उद्धार हुनेछ। गोकर्णले दिएको यो वचनको आधारमा आत्मदेव नाम गरेका ब्राह्मणलाई पनि तुरन्त वैराग्य प्राप्त भयो। यिनले घरप्रति त्यो ममताको आसक्तिलाई तुरन्त त्यागिँदै यिनी सिधै वनतिर गएछन्। वनमा गएर युक्तो हरेरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनियतं दशमस्य पाठात्। भागवतको दशम स्कन्धमा रहेको यो दिव्य पाठ जहाँ सम्पूर्ण कृष्ण लीलाहरूले भरिएको छ दशम स्कन्ध, त्यही दशम स्कन्धको प्रत्येक दिन अध्ययन गर्दै गर्दै चिन्तन मनन गर्दै गए र अन्त्यमा यिनले पनि मोक्ष गतिलाई प्राप्त गरे। भक्तवत्सल भगवानको, भागवत भगवानको। यस्तो प्रकारले गोकर्णजी महाराजले दिनुभएको ज्ञानको आधारमा यहाँ आत्मदेवको पनि उद्धार भयो।
अब केवल धुन्धुकारी मात्र घरमा रहिसकेपछि धुन्धुकारीले अझै त्यस्तै प्रकारका निन्दनीय कर्महरू यहाँ गरेको प्रसङ्ग छन्। 5 जना वेश्या स्त्रीहरू जसलाई पत्नीको रूपमा वर्ण गर्छ धुन्धुकारीले, र राजाको सम्पत्ति पनि चोर्न पछि पर्दैन। अनेक प्रकारका यी कृत्यहरूको बावजुद अन्त्यमा तिनै पत्नीहरूद्वारा जो कुलटा स्वभावका थिए भने उनीहरूले नै गाँटी थिचेर धुन्धुकारीको हत्या गरिदिन्छन्, बारीमा लगेर गाडिदिन्छन्। गोकर्णजी महाराज तीर्थतिर जानुहुन्छ, तीर्थ घुमेर एक दिन घरमा आउनुहुन्छ। घरमा रात्रिको समयमा आउँदा अब त्यो धुन्धुकारी जसको अपगतिमा जसको मृत्यु भएको छ, हेर्नुहोस् हाम्रो कुलमा पनि जसको आयु नपुगिकन कुनै विशेष कारणवश यदि मृत्यु भएको छ, कतै दुर्घटनामा मृत्यु भएको होस्, कतै झरेर लडेर चोटपटक लागेर मृत्यु भएको छ, अथवा कसैलाई हत्या गरेको छ भने त्यस्ता प्रकारका हाम्रा पितृहरू यदि कुलमा छन् भने उनीहरूको उद्धार हुन सकेको हुँदैन। उनीहरूको सही रूपमा हामीले तिलाञ्जली दशगात्र कर्म हामीले गरिदिउन भने उनीहरू प्रेतको रूपमा एउटा वायुको स्वरूपलाई धारण गरेर संसारमा भड्किएका हुन्छन् भने उनीहरूको उद्धारका लागि हामीले कुनै न कुनै चिज पुण्य कर्म गरिदिनुपर्छ। त्यस्तै यहाँ आज धुन्धुकारी पनि अब त्यसरी उसको हत्या भइसकेपछि ऊ प्रेत योनिमा भड्किएको थियो, संसार भरि घुम्ने गर्थ्यो, उसको उद्धार भएको थिएन। गोकर्णजी महाराज रात्रिको समयमा आउनुभयो। अब रात्रिमा त धुन्धुकारी आएछ, त्यो वायुको रूपलाई धारण गरेर अनेक प्रकारका रूपहरू देखाउन लाग्यो। सकृतमेष सकृत हस्ते सकृत च पुरुष भवत, कहिले हात्ती जस्तो हुन्छ, कहिले भेडो जस्तो हुन्छ, कहिले अग्नि जस्तो हुन्छ, कहिले इन्द्र जस्तो स्वरूप देखाउँछ अर्धरात्रिको समयमा। यो यस्तो विकराल स्वरूप देखाउनेवाला को होला, कहाँबाट आएको होला विचार गर्नुभयो गोकर्णले। अन्त्यमा थाहा भयो कि धुन्धुकारी रहेछ। धुन्धुकारीले स्वयं प्रकट भएर भनौँ म धुन्धुकारी हुँ, हजुरकै भाइ हुँ, आफ्नै पाप कर्मको कारणमा आज प्रेत योनिमा भड्किरहेको छु, मेरो उद्धार गरिदिनुहोस् दाजु भनेपछि गोकर्णले भन्नुभयो तिम्रो मृत्युको समाचार मैले गयामा घुम्ने क्रममा सुनेको थिएँ। गयामा गएर श्राद्ध गरिदिएँ मैले। गया श्राद्धले जस्तै पनि पितृहरूको उद्धार गर्छ भने तिम्रो उद्धार किन भएन त भन्दा धुन्धुकारीले भनौँ म जस्तो पापी यति धेरै पाप गरेको छु, मैले जीवनदेखि मरण पर्यन्त केवल मैले पापै मात्रै गरेको छु भने मेरो उद्धार गयामा चाहिँ हजुरले श्राद्ध गरेर हुनेवाला छैन, अरू कुनै उपाय गर्नुहोस् भनेपछि गोकर्णजी महाराजले तमाम 18 पुराण पल्टाएर हेर्नुभएछ, 6 शास्त्र पल्टाएर हेर्नुभयो के छ त यसको मुक्तिको त्यस्तो उपाय। पापी भन्दा पनि पापी व्यक्ति गया श्राद्धद्वारा पनि जसको उद्धार हुँदैन भने त्यस्तो भयङ्कर पापीको उद्धार चाहिँ केले गर्छ भन्ने सम्बन्धमा त्यसको उपाय उहाँले भेट्नु भएन। अन्त्यमा सूर्यको वेगलाई रोकेर जब सूर्य नारायणलाई सोध्नुभयो, भगवान सूर्य नारायणले बताइदिनु भयो श्रीमन् भागवतान् मुक्ति सप्ताहम भाषणम गुरु, केवल सप्ताह भागवत जुन भागवतद्वारा नै पितृहरूको उद्धार हुन्छ, भागवतको हजुरले आयोजना गरिदिनुहोस् भनेपछि गोकर्णजी महाराजले पनि सुन्दर भागवत कथाको आयोजना गरिदिनु भयो। अब त्यो भागवतको कथामा जहाँ पण्डाल लगाएको थियो त्यसको दक्षिणपट्टि कसैले एउटा 7 आँखा भएको बाँस राखिदिएको रहेछ, कसैले जानेर राखेको थिएन त्यो बाँस। अब त्यो प्रेत भनेको त एउटा वायुको स्वरूपमा हुन्छ, उसले बस्ने ठाउँ कहीँ पनि पाएनछ। त्यो धुन्धुकारीले खोज्दै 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 आएर त्यही बाँसको छिद्रमा बसेछ। पहिलो दिनको भागवत सकियो, जयकारा लाग्यो, जयकारा लाग्ने बित्तिकै पहिलो आँखो प्याट्ट फुटेर गयो, दोस्रो दिन दोस्रो आँखो, जब 7 दिनसम्म कथा सुनाउनु भएर अन्तिम कथा समाप्त गर्दा त 7 आँखा फरिएर गए। त्यही बाँसलाई फरेर एउटा दिव्य देवताको स्वरूप जस्तोमा धुन्धुकारी प्राकट्य भएर भागवतको अनेक प्रकारले गुणगान गर्न लाग्यो। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी, कति धन्य रहेछ भागवत, म जस्तो एउटा पापी भन्दा पनि पापीको पनि आज उद्धार गरिदिएको छ भनेर यसरी धुन्धुकारी प्रकट भयो। सबैको बिचमा भागवतको महिमा गायो धुन्धुकारीले। धुन्धुकारीलाई लिनको लागि विमानहरू आए र भगवत धाममा धुन्धुकारीलाई लिएर गए भगवानका पार्षदहरूले। र यस्तो यो महात्म्यको कथा पनि हामीले संक्षिप्त रूपमा श्रवण गर्यौं। वस्तुतः यो महात्म्यको कथाले दिन खोजेको सन्देश भनेको पितृहरू, ती पितृहरूमा पनि यस्ता जसले केवल पाप मात्रै गरेका छन्, जो हाम्रो कुलमा
उत्पन्न भएर दिवंगत भएका छन्, अत्यन्तै पापिष्टभन्दा पापिष्ट छन् भने पनि उनीहरूको भागवतले उद्धार गरिदिन्छ। त्यो शक्ति केवल भागवतसँग छ। त्यसै कारण पितृ उद्धारको निमित्त हामीले प्राय गरेर भागवत सत्सङ्गको आयोजना गर्ने गर्छौँ। एउटा धुन्धुकारी जस्तो प्रेत जसको उद्धार भयो, बाँसमा पसेर जसले सुनेर उद्धार भयो भने अन्य हाम्रा पितृहरूको उद्धार नहुने कुनै प्रकारको प्रश्न नै छैन। त्यसै कारण यो महात्म्यको प्रसङ्ग अत्यन्तै सुन्दर प्रसङ्ग जसले भागवतको एउटा महिमालाई पनि उजागर गरेको छ। हामीले संक्षिप्त रूपमा महात्म्यमा रहेको यो गोकर्णजी महाराज धुन्धुकारी साथमा आत्मदेवको कथालाई पनि श्रवण गऱ्यौँ। समय अत्यन्तै कम भएको हुनाले, समयको पाबन्दी भएको हुनाले हामीले सार संक्षिप्त कथा सुनिरहेका हौँ। 12 स्कन्द जम्मा भागवतमा छन् भने 12वटा स्कन्द छन् भागवतमा, 335वटा अध्याय युक्त भएको छ यो श्रीमद् भागवत महापुराण, जहाँ 18,000 जम्मा श्लोकहरू छन्। भर्खरै गुरुदेवहरूले यो सबै 18,000 श्लोकहरूलाई वाचन गरेर सक्नु पनि भएको छ। आउनुहोस् अब हामी प्रथम स्कन्धदेखि लिएर 12 स्कन्धसम्मका सम्पूर्ण कथाहरूलाई सार संक्षेप रूपमा हामी सुन्छौँ के को कथा छ भनेर। प्रथम स्कन्द जसमा 19वटा अध्याय रहेका छन्। पहिलो अध्यायमा मङ्गलाचरण छ भने ऋषिहरूले गर्नुभएका 6वटा प्रश्नहरू छन्। साथमा भगवानका अवतारका कथाहरू छन् भने पुनश्च नारदजी अनि भगवान वेदव्यासजी बीचको संवादको कथा छ। यहीँनिर भीष्म स्तुति आदि गरेका प्रसङ्ग, उत्तराको स्तुति, देवी कुन्तीको स्तुति छ भने विदुरजीका पनि अनेक प्रकारका चरित्रहरू छन् र महाभारतका विभिन्न प्रसङ्गहरूको साथमा देवी द्रौपदीका 5 पतिहरूको वर्णन, देवी द्रौपदीका 5 पुत्रहरूको वध गरेको कथा सँगसँगै राजर्षि परीक्षितको कथा छ। यहाँ राजा परीक्षित एक दिन शिकार खेल्दै जाने क्रममा ऋषि समीकको आश्रममा पुग्नुहुन्छ, जहाँ समीक ऋषिलाई गलामा एउटा मरेको सर्प लगाइदिनुहुन्छ। श्रृङ्गीले श्राप दिन्छन्, तिम्रो 7 दिनमा तक्षक सर्पलाई डसेर मृत्यु होस् भनेर। र यसरी श्राप दिइसकेपछि परीक्षित राजा गङ्गा तटमा गएर बस्नुहुन्छ। गङ्गा तटमा गएर बसेपछि हजारौँ ऋषिहरू आउनुहुन्छ उहाँको अगाडि। ती हजारौँ ऋषिहरूको बिचमा परीक्षितले प्रश्न गर्नुभएको छ, 7 दिनमा मर्नेवाला एउटा मरणाभिमुख प्राणी छ जसको आयु केवल 7 दिनको मात्रै छ भने त्यस्तो प्रकारको प्राणीले गर्नुपर्ने कर्तव्य के हो? अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। जसको केवल 7 दिनको मात्रै आयु छ, 8औं दिन छैन आयु, केवल 7 दिनको छ भने त्यस्तो व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो? यानि कि मेरो अब 7 दिन मात्रै आयु छ, 7औं दिन मलाई तक्षक सर्पले डस्दैछ, मैले के गर्ने? कुनै पनि ऋषिहरूले यसको जवाब दिन सक्नु भएन। यो परीक्षितको जुन प्रश्न छ प्रथम स्कन्धको अन्त्यमा, परीक्षित भनेको नि हामी सबै, तपाईँ हामी जीवात्माहरू हौँ। हामी सबैको आयु भनेको केवल 7 दिनको मात्र छ। 8औं दिन हामी कोही पनि बाँच्नेवाला छौँ। यहाँलाई लाग्ला कसैको 20 वर्ष, कसैको 30, कसैको 50, 100 वर्ष आयु, तर होइन, हामी सबैको आयु भनेको केवल 7 दिनको मात्र हो। आइतबारदेखि गन्दै लानुहोस् शनिबारसम्म, फेरि दोहोरिन्छ आइतबार। हामी जन्मिने पनि यही 7 दिनभित्र, हामी बढ्ने पनि यही 7 दिनभित्र र हाम्रो मृत्यु पनि हुन्छ यही 7 दिनभित्र। त्यसै कारण यो प्रश्न भनेको हामी सबैको एउटा साझा प्रश्न हो। तक्षक सर्पले 7औं दिन डस्छ, मेरो मृत्यु हुन्छ भन्नुको मतलब तक्षक सर्प भनेको काल हो। कालले हामीलाई 7औं दिनमा डस्छ, यानि कि 7 दिनभित्रमा 1 दिनमा डस्छ हामीलाई। काल रूपी सर्प चाहिँ मुख भिजाएर बसेको छ अरे यो संसारमा। त्यसको मुखभित्र हामी पसिसकेका छौँ। हाम्रो जीवन यति अस्थिर छ कि कहिले उसले आफ्नो मुख बन्द गर्छ, कहिले हाम्रो जीवन सकिन्छ, केही पनि टुङ्गो छैन। हाम्रो जीवनको ठेगान तबसम्म छ जबसम्म त्यो सर्परूपी कालले आफ्नो मुखलाई बन्द गर्दैन। त्यसरी कालको मुखमा आज हामी पसिरहेका छौँ भने यस्तो अवस्थामा मैले के गर्ने? परीक्षितले जुन प्रश्न गर्नुभएको छ हामी सबैको प्रश्न हो। सुखदेव महामुनिले जसको प्रत्युत्तरमा 2 स्कन्धलाई शुभारम्भ गर्नुहुन्छ, मानव जीवनको कर्तव्य सम्झाउनु भएको छ। सत्य मुक्ति अनि क्रम मुक्तिका प्रसङ्गहरू, विभिन्न प्रकारका देवताहरूको उपासनाको एउटा पद्धति,
साथमा सृष्टिको भगवानले संसारको सृजन कसरी गर्नुहुन्छ भन्ने कथाको साथमा भागवतका 10 लक्षणलाई वर्णन गर्दै गर्दै द्वितीय स्कन्धलाई विराम गरिएको छ भने तृतीय स्कन्ध जसलाई सर्ग लीला भनिन्छ, शुभारम्भमा विदुरजीको कथा छ भने फेरि महाभारतको कथा छ। उद्धवजी अनि विदुरजी बीचको संवाद छ, यहाँ कृष्ण लीलाको जहाँ चर्चा छ। पश्चात विदुरजी महाराज र महामुनि मैत्रेयको संवाद अन्तर्गत सृष्टिका विभिन्न प्रकारका प्रसङ्गहरूको यहाँ उल्लेख गरिएको छ। ब्रह्माजीले गर्नुभएका मानसपुत्रहरूको सृष्टिको रचना छ। दिति अदितिका कथाहरू छन्। हिरण्याक्षलाई वध गर्नका लागि भगवान वराहले अवतार लिनुभएको कथा यहाँ वर्णन छ भने साथमा मनु महाराज र शतरूपा महारानीबाट उत्पत्ति भएका अनेक सन्तानहरू, जसमा ऋषि कर्दम र देवहूतिको मिठो कथा छ। यही कर्दम ऋषिको पुत्रको रूपमा नै भगवान कपिलदेवको प्रादुर्भावको कथा छ। भगवान कपिलदेवले सांख्यको चर्चा माता देवहूतिलाई गराएको प्रसङ्ग सँगसँगै 33 अध्यायले उक्त भएको तृतीय स्कन्धलाई पनि विराम गरिन्छ। भक्तवत्सल भगवानको चतुर्थ स्कन्धमा 31वटा अध्याय छन् भने चतुर्थ स्कन्धमा जम्मा 4वटा प्रकरण छन्, धर्म, अर्थ, काम अनि मोक्षका। धर्मको प्रकरण पहिलो 7 अध्यायमा छ सती चरित्रको रूपमा। दक्ष प्रजापतिले भगवान शिवको अपमान गरेको कारण सतीले आफ्नो देहलाई उत्सर्ग गर्नुभएको कथा छ भने पुनश्च ध्रुवजी महाराजको बडो मिठो कथा छ। पश्चात राजा अङ्गको कथा छ, बेनको कथा, साथमा पृथु महाराजको कथा सँगसँगै पृथुजीले पृथ्वीको दोहन गर्नुभएको प्रसङ्ग छ भने उहाँकै वंशमा राजा प्राचीन पर्रीको चरित्र छ, जसले पशु बलि दिने गर्थे। पशु बलिलाई निषेध गर्नको लागि नारदजीले सुनाउनु भएको पुरञ्जन उपाख्यान पनि यहाँ छ भने अन्तिम अध्यायमा प्रचेताहरूको उपाख्यान सँगसँगै 31 अध्यायले उक्त भएको चतुर्थ स्कन्धलाई पनि विराम गरिन्छ। पञ्चम स्कन्धमा जम्मा 26वटा अध्याय छन् भने जसलाई स्थान लीला भनिन्छ। शुभारम्भमा प्रियव्रत राजाको चरित्र छ। यिनै प्रियव्रतका सन्तानहरूमा अग्निद्रका ज्येष्ठ पुत्रको रूपमा नाभिकै पुत्रको रूपमा भगवान ऋषभदेवको उत्पत्तिको कथा छ भने ऋषभदेवका 100 जना सन्तानहरू, जसमा ज्येष्ठ पुत्र भरतको सुन्दर चरित्र छ। भरतजीले गण्डकी नदीमा आएर भगवान शालग्रामको सेवा गर्नुभएको कथाको साथमा मृग आसक्तिको कारण मृग बन्नुभएको कथा र अन्त्यमा रहुगणलाई भवाटवीको प्रसङ्गद्वारा उद्धार गराइएको प्रसङ्ग सँगसँगै खगोल र भूगोलको यहाँ व्याख्या छ। अत्तल, वित्तल, सुत्तल, तलातल, महातल, रसातल अनि पातल गरेका 7वटा लोकहरूको र भूर्भुव स्व गरिएका माथिका लोकहरू, ग्रह नक्षत्र ताराहरूको स्थितिको बारेमा पञ्चम स्कन्धमा विशेष व्याख्या छ भने अन्तिम अध्यायमा नरक 28 प्रकारका नरकहरूको वर्णनको साथमा पञ्चम स्कन्धलाई पनि विश्राम गरिन्छ भने षष्ठ स्कन्ध जसमा 19वटा अध्यायहरू रहेका छन्। प्रारम्भमा अजामिलको उपाख्यान छ भने पोषण लीला अन्तर्गत षष्ठ स्कन्धमा अनेक प्रसङ्गहरू, मरुत उत्पत्ति आदिका प्रसङ्गहरू छन्। विशेष गरी वृत्रासुरको कथा छ, राजा चित्रकेतुको पनि कथा छ। वृत्रासुरको सुन्दर स्तुतिको साथमा अनेक कथाहरूले उत्प्रोत भएर यो षष्ठ स्कन्धको 19 अध्याय पावन 19वटा अध्यायलाई विश्राम गरिन्छ भने सप्तम स्कन्धमा जम्मा 15वटा अध्यायहरू छन्, जसमा सद्वासना, असद्वासना र मिश्रित वासना 3वटा प्रकरण छन्। सद्वासनाको रूपमा प्रहलादजीको सुन्दर चरित्र 5वटा अध्यायमा वर्णन गरिएको छ भने असद्वासनाको रूपमा हिरण्यकश्यपको चरित्र 5 अध्यायमा र मिश्रित वासनाको रूपमा वर्णाश्रम धर्मको चर्चा गर्दै गर्दै सप्तम स्कन्धलाई पनि विराम गरिएको छ भने अष्टम स्कन्धमा जम्मा 24वटा अध्यायहरू रहेका छन्। अष्टम स्कन्ध जसलाई मन्वन्तर लीला भनिन्छ भने शुभारम्भमा गजेन्द्र उपाख्यानको कथा छ। गजेन्द्र उपाख्यानको कथा सँगसँगै समुद्र मन्थनका कथाहरू छन्। देवता र दानवहरू बीच मिलेर समुद्र मन्थन गरेको कथा छ भने राजा बलिको कथा छ। भगवानले 3 पाउको जमिनको बहानाले बलिबाट सर्वस्व हरण गरेर देवतालाई त्यो सम्पत्ति फेरि फिर्ता दिनुभएको प्रसङ्ग छ भने अन्त्यको अध्यायमा मत्स्य नारायण भगवानको कथा सँगसँगै 24वटा अध्यायले उक्त भएको अष्टम स्कन्धलाई पनि विराम गरिन्छ भने नवम स्कन्ध जसलाई ईशानु कथा भनिन्छ। भगवानका विशेष भक्तहरूको कथा भएको हुनाले ईशानु कथा भनिन्छ नवम स्कन्धलाई, जहाँ सूर्यवंशी अनेक राजर्षिहरू अनि चन्द्रवंशी भक्त राजर्षिहरूको कथा जहाँ छ। सूर्यवंशमा सुद्युम्न आदिको कथा सुरु हुँदै हुँदै यहाँ पृषद्रा आदि कवि आदिको कथा छ। राजा शर्यादिकी छोरी सुकन्याको सुन्दर प्रसङ्ग छ भने
अम्बरीशको सुन्दर चरित्र छ। ऋषि दुर्वासाले अपमान गरेको कथा छ। भक्तको सुन्दर चरित्रमा आधारित कथा अम्बरीशको कथा सँगसँगै अनेक भक्त राजर्षिहरूको जसमा हरिश्चन्द्र आदि भक्तहरू, त्यसै गरी खट्वाङ्ग आदि राजाको चरित्र उल्लेख गर्दै गर्दै सूर्यवंशमा दशरथ हुँदै हुँदै मर्यादा पुरुषोत्तम भगवान श्रीरामको चरित्रलाई पनि व्याख्या गरेर यो सूर्य वंशलाई यहाँ विश्राम गरिएको छ भने चन्द्रवंशमा उत्पत्ति भएका अनेक अनेक राजाहरू जसमा ययाति आदिको प्रसङ्ग छ भने दुष्यन्त आदिको प्रसङ्ग यहाँ उल्लेख गर्दै गर्दै ज्यामक आदि गरेका भक्तको प्रसङ्ग सँगसँगै अन्त्यमा भगवान श्री कृष्णको प्रादुर्भावको कथा छ र यसरी 24वटा अध्यायलाई विश्राम गरिएको छ। दशम स्कन्द जसमा 90वटा अध्याय छन् भने पावन या शुभारम्भमा भगवान श्री कृष्णको जन्मको कथा छ। भगवान श्री कृष्ण जन्मिसकेपछि प्रभु जन्मिने बित्तिकै जेलबाट गोकुलतिर जानुहुन्छ। गोकुलमा गएर अनेक लीलाहरू गर्नुहुन्छ। पूतना, बध आदि, सकटासुर, बकासुर, अघासुर, धेनुकासुर, केसी आदिको उद्धारको कथा सँगसँगै भगवानले श्रीधाम वृन्दावन गएर गोपीहरूसँग विहार गरेका कथाहरू, ग्वालवालहरूसँग गाई चराएका कथाहरू, साथमा यमुना नदीमा गएर विभिन्न प्रकारका विहार अनि क्रीडाका कृष्ण अनेक लीलाहरू यहाँ वर्णन गरिएको छ भने अन्त्यमा कंसलाई मर्दन गर्नुभएका कथाहरूको साथमा पुनश्च भगवानले द्वारिका गइसकेपछि 16,108 देवीहरूसँग विवाह गर्नुभएका प्रसङ्ग, रुक्मणी विवाह आदि प्रसङ्गको साथमा कृष्णका गृहस्थका लीलाहरूलाई वर्णन गर्दै गर्दै विभिन्न विभिन्न विदुरथ आदि जस्ता ती दैत्यहरूलाई उद्धार गरेका सम्म कथाहरू छन् भने अन्ततगत भस्मासुरको कथा सँगसँगै वेदस्तुति आदिका प्रसङ्गहरू आउँछन् र 90वटा अध्यायमा अन्तिम अध्यायमा भगवानका देवीहरू भगवानसँग कसरी आनन्द लिनुहुन्थ्यो, भगवानको त्यो गृहस्थको सुन्दर लीलालाई व्याख्यान गरेर 90वटा अध्यायलाई पनि विश्राम गरिएको छ भने एकादश स्कन्द जसलाई मुक्ति स्कन्द भनिन्छ जसमा 31वटा अध्याय छन्। शुभारम्भमा यदुवंशको क्षय भएको कथा छ भने पुनश्च दत्तात्रेयका 24 गुरुहरूको कथा पनि छ। यहाँ विशेष गरी भगवान श्री कृष्ण अनि उद्धवजीको सुन्दर संवाद छ जहाँ ज्ञान योगका कुराहरू, क्रियायोगका कुराहरू, भक्ति योगका कुराहरू छन् र भगवान श्री कृष्णले आफ्नो तमाम लीलालाई सम्वरण गरेर एउटा जरा नाम गरेको सिकारीलाई व्याधालाई भगवानले निमित्त बनाएर प्रभु स्वधाम गमन गर्नुभएका कथाहरू एकादश स्कन्दमा वर्णन गरिएका छन् भने अन्तिमको द्वादश स्कन्द जसलाई आश्रय लीला भनिन्छ। आश्रय लीला अन्तर्गत पहिलो अध्यायमा कलियुगमा उत्पन्न भएका अनेक राजाहरूको प्रसङ्ग यहाँ छ। विभिन्न विभिन्न प्रकारका कस्ता कस्ता राजाहरू जन्मिनुभयो, कस्तो शासन चल्छ, अनेक प्रकारका प्रलयहरूको वर्णनको साथमा परीक्षितले कथा सुकदेवबाट सुनिरहँदा अन्त्यमा सुकदेव महामुनिले पनि समस्त कथाहरू श्रवण गराइसक्नुहुन्छ र परीक्षितले विदाई गरिसकेपछि परीक्षितलाई तक्षक सर्पले आएर डस्न पुग्छ तर उहाँको आत्माको उद्धार भइसकेको हुन्छ र यसरी परीक्षितले 7 दिनसम्म कथालाई श्रवण गरेर उद्धार गर्नुभएका प्रसङ्गहरू यहाँ वर्णन गरिएका छन् भने यसभन्दा पश्चात पनि सूर्यका 12वटा स्वरूपहरूको वर्णनको साथमा भागवतका 10 लक्षणहरू, सम्पूर्ण पुराणहरूको श्लोक सङ्ख्याको बारेमा उल्लेख गर्दै गर्दै द्वादश स्कन्द 13वटा अध्यायले उक्त भएको यो पावन प्रकरण पनि अन्त्यमा विश्राम गरिएको छ र हामीले पनि यथाधितम यथामति भागवतको विशेष गरी महात्म्यमा रहेका सारा गर्भित प्रसङ्गहरू अत्यन्तै थोरै समयमा, स्वल्प समयमा, अन्त समयमा सुन्ने प्रयास गरौँ, चेष्टा गऱ्यौँ। यद्यपि भागवत भनेको एउटा विशाल महासागर हो। त्यो महासागरबाट भागवतलाई जति नै व्याख्या गरे पनि महिनौँ महिना, वर्षौँ वर्ष व्याख्या गरे पनि सागरबाट एउटा आफूले लिएर गएको पात्रमा जति पानी उठाउन सकिन्छ त्यति मात्रै उठाउन सकिन्छ भागवतबाट। त्यस्तो एउटा अगाध ग्रन्थ भागवत भएको हुनाले भागवत सम्पूर्ण कथा सुन्नलाई हामीले 7 दिन कमसेकम हामीलाई जरुरत पर्ने हुनाले यो स्वल्प समयमा हामीले भागवतमा रहेका भित्रका रहस्यका कुराहरू थोरै सुन्ने प्रयत्न गऱ्यौँ। हामीले भनिरहँदा भएका कमी कमजोरी यहाँहरू पनि सबैजनाले श्रवण गर्दा भएका कमी कमजोरीहरू उनी दयालु परब्रह्म परमात्माले अवश्यमै पूर्ण गरिदिनुहुनेछ र विशेष गरी आज यो आयोजना भएको कपिल गोत्रीय परिवारले आदरणीय श्याम विष्टजी, सुदन, त्यसै गरी सरिता दिदी लगायत सम्पूर्ण परिवारले जुन यो सुन्दर एउटा एकाहा भागवतको
आयोजना गरिदिनुभयो, जुन एका भागवत उहाँहरू माध्यम बनिदिनुभयो। हामी सबैजना भेला हुने एउटा सुयोग्य अवसर हामीले पनि प्राप्त गऱ्यौँ र भागवतभित्र रहेका यी तमाम प्रसङ्गहरू र कथाहरूलाई साथमा वाङ्मय यो संस्कृत बाणीलाई पनि हाम्रा कर्णपुटद्वारा हामीले अवगाहन गर्ने एउटा अवसर प्राप्त गऱ्यौँ। समस्त कपिल गोत्रमा उत्पन्न भएर दिवंगत भएका तमाम पितृहरूको पनि उद्धारको हामी कामना गर्छौँ। पक्कै पनि भागवत भगवानले सबै ज्ञात अज्ञात पितृहरू सबैको उद्धार गरिदिनुहुनेछ भन्ने यही शुभाशयको साथमा यहाँहरूको बिचमा मैले पनि भागवतका सारा गर्भित प्रसङ्गहरू यदि भन्दा कुनै कमजोरी भएको छ भने त्यसलाई क्षमा अवश्य यहाँहरूले गरिदिनुहुनेछ भन्दै आफ्ना सारा गर्भित उद्बोधनहरूलाई म पनि यही विश्राम गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बोलो भागवत भगवान को, कृष्णचंद्र भगवान को, एकाह महोत्सव को, लक्ष्यवर्ती महामहोत्सव को, कपिल गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका समस्त पितृहरूको दारोस्, समस्त कपिल गोत्रीय पितृहरूको, समस्त गुरुजनहरूको, कर्ता परिवारको, आयोजक परिवारको, समस्त भक्तवृन्दहरूको, भक्तहरू भगवानको आजको आनन्दको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।